आज फेरि आसिङको हल्का उयो होला, फेरि लाइन्स होला है। ओ ह्याकको जुर अघि 12 बजी इन्जिन थियो, दुइटा डल्लेसित कसको थाल्नु मुसुरु दल आम्मा दुई थाल हिँड सुत्तेर भर्खर उठेको थिएँ। टक्कै टक्कै बेलुका ह्याकको जुर चढाक्क साग ठुल्ठुलो पत्ता पर्लक्क हालेछु, कस्तो हुन्छ भात। अब यो कहाँबाट लिएको, यो राख्न। हेलो, गुड आफ्टरनुन सबैजनालाई। हाम्रो सुनादामा चाहिँ अहिले पानी झरी अन्त असिना परिरहेको छ। यो सायद सन्दकपुरमा हिउँ पऱ्यो भने चाहिँ त्यसको असर पनि हुनसक्छ, बर्खा जस्तै भयो यहाँ त। म खरसाङ ड्युटीबाट आएको थिएँ, पानी पर्दैछ, रोट लागिरहेको छु म। ड्युटीबाट आउने क्रममा सुनादामा ठ्याक्क पानी पऱ्यो अनि असिना पर्दैछ अहिले चाहिँ। तलतिर हाम्रो गाउँतिर त घाम लागिरहेको छ ओह्रालो हेर्दाखेरि, अनि खरसाङतिर पनि घामै लागिरहेको थियो। यहाँ चाहिँ लो हाम्रो सुनादामा पानी परेको थियो, पानी परेर फेरि घाम लाग्यो एकदम। पानी पर्दा कहाँ थियो तिमीहरू बहिनी? हाम्रो छोरीले चाहिँ भातहरू गर्दैछ, यसले तैँले हिँड्नस्। के गर्छस्, के खान्छस् अन्त? घरमै गएर खान्छस्? ल्याउनु भनेर चिन्ता पाएको दमदम। रोटी भाजा कस्तो खान्थ्यो, अब तपाईँको मुखमै त्यो रह्यो। अस्ति भन्थ्यो केटाहरूले हामी सुटिङ गर्दाखेरि के भनेको भन्छु नि म, छोटा भीमले भन्छ भन्थ्यो तिनीहरूले, त हो कि होइन नि? अब चिन्ता पाएको दमदम। नमस्ते आमा आपा, नमस्ते म्याम, नमस्ते नानु। हाम्रो आमा बसिरहेको रहेछ, आपा यहाँ छ, माम यहाँ छ, ठुलापा ठुलामा हो तर मैले बच्चैदेखिको चाहिँ आमा आप्पा भन्छु होइन। निमु यहाँ तिमी नाच्दैन एकपल्ट उसमा, रुकुमाको टमा नाच्दा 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 लु। तँ कसको गाडीमा आइस, जेठावटा गाडीमा आइस? हावा नदेन, अहिले त माथि गाडी रोकेको थियो, भेटेन तँलाई माथि। रुकुमाको टमा नाच्दिउँ लु, रुकुमाको टु लु। भेरी गुड हौ लु। कमरैमा पटुकी कसेको मुसु मुसु हाँसेर बसेको के भन्छ ए रुकुमैकोट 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 ए आँखा नि राम्रै हो मन पराउने ओठ यस्तो बाटो छ अन्त ऊ परै है। हाम्रो दुई भाइ चाहिँ होइन गाउँको एकदमै मिल्दो मिल्दो दुईजना हो होइन। दुईजना चाहिँ पामलाई हल्का अम्बक हल्का दुईजनाले चाहिँ चोरदिउँ भन्दै थिएछ पहिला पहिला। हामी अर्को पनि छ हामी अरे आउन यहाँ दर्शन। पहिला पहिला अब यस्तो हुन्थ्यो, हामी पनि साथीहरू मिलेर यसरी अर्काको बारीको अम्बक चोर्नु जान्थ्यौँ, तर अहिले यस्तो केटाकेटी ट्याक्कै भेट्दैन। यिनीहरू तिनजना मात्रै देख्छु म, मलाई बचपनहरू याद हुन्छ। अहिलेको केटाकेटी यस्तो त हुँदैन, अहिले केटाकेटी सब हाई स्कुल पढ्छ अनि फिजिकल एक्सर्साइज छैन। त्यहाँ रहेछ नि त अन्त अम्बक, उयो म्यामहरू उयो गर्दैछ नि फेरि। एटेक त त्यहाँ रहेछ नि त केटाहरूको, म्यामहरू उयाँ छ नि टिभी, म्यामहरू टिभी हेरेको हल्का दाउमा चाहिँ हल्का दिँदैछ। ऊ बोलाउँ दर्शनमलाई, खै अहिले म झारिदिन्छु। त्यो यस्तो यस्तो गर न, यस्तो अङ्कुशै बनाउनु पर्छ, यस्तो बटार्ने भिडियो बनाउँदैछ नि त। ल्याउन दर्शन, तिमीलाई कसले कराउँछौ? यहाँ म छु करायो भने। यस्तो केटाकेटी ठुलो अम्बक रहेछ नि त है, यहाँ म्यामहरूको टिभी सिरियल सक्नुभन्दा अगाडि झारिहाल्ने। म त कहाँ झारिदिन्छु लु, झारेर खाऊ। सब त यिनीहरूले सक्छ नि त, माथिको पनि हाम्रो पनि सब सक्छ नि यिनीहरूले। इक्जाम कसले दिन? यो हो नि त टेक्निक चाहिँ, यी खै यस्तो टेक्निक गरेर चाहिँ यसले चाहिँ अब टक्क बटार्ने रहेछ लु, बटार त औ दर्शनम। अर्को चाहिँ अलिक हाई स्कुल पढ्ने भएर लजाएको होला, छेउकै एटेक गर्नु अन्त कहाँ टाढो गरेको।
खै साथी त आउँदैनस् खानु मात्रै होला कहाँको चोर्यो तलको भयो अब मार्ला नि यहाँ कुन चाहिँ झार्छ अब एकजनाले कहाँ सक्छ बिचरा अन्त त्यो पक्रिँदैन त्यो टाँगो सक्दैन ए दुई भाइ त अस्ति देउसुरी कति कति बाँड्यौ हजार हजार झटार हान्न त्यसलाई यसरी फ्याट हान्न कराउँछ म्यामले यहाँको मलाई पुरा मनपर्छ यिनीहरूको उमाथिको सक्यो तिमीहरूले उमाथिको सक्यो सके अरे पुलिसलाई भनिदिन्छु तर यो भिडियो देखाएर त पुलिसलाई भनिदिउँ यो देखाएर ए दुई भाइ साह्रो परिसक्यो दर्शन नम्ला छैन आउन हेल्प गर्नु त यहाँ साथीलाई माथिबाट झटाएर हान्न हो त्यसरी अब यो कहाँबाट लिएको यो राख्न आयो आयो मान्छे आयो आयो मिमी ऊ अहिले यस्तो नानीहरू भेट्ने एकदम गाह्रो पर्छ मलाई धेरै मनपर्छ किनभने हामीले पनि यस्तै गरेर खाएको अहिले त अब गर्दैन प्रायः जस्तो केटाकेटीमा यो खालको त्यस्तो गर्नुपर्छ ल उस्तो गर्नुपर्छ ल भन्ने खालको त्यो भावना पनि छैन अलिकति आमा बाउले पनि प्रेसराइज गरेर राखेको छ स्कुल पक्षले पनि प्रेसराइज गरेर राखेको छ यो बचपनहरू उनीहरूले देख्दैन अब एटलिस्ट हाम्रो कमान बस्तीमा चाहिँ धेरथोर बाँचेको छ भनौँ न यो खालको बदमासीपनको भावनाहरू सो मलाई धेरै मनपर्छ अम्बक टन्नै फलेको रहेछ नि त अन्त के छ हौ स्याङ्गुरा सिंह खबर आज त ठ्याक्कै दुईजना भेट्थ्यो मैले लु पाँचवटा दुईवटा बिहा दसवटा पो हुन्छ त अन्त भाउजू नानी स्याहारे हुन्छ फेरि है कन्ठीहरू छ त यही कन्ठीहरू छ त सिङ हेर्ने न ऊ रामले चलाउने धनु काट्दैछ अन्त ऊ हेर भित्रै छुट्टी छुट्टी खान्छ खसी हेर्नु आउनु खसी हेर्नु तिनवटा छ अन्त पचपन्न हजार दिन्छ या तिमी कति अरे पचपन्न हजार जसले दिन्छ दिइहाल्छ हेर न सिंह हेर न यसको रोहिणीकोले खालि ताम हाल्छ हाम्रो ल्याम त्यसो आएको जस्तो भन्छ रोहिणी गोतल्सकोले हालिहाल्छ ताम हुँदैन हुँदैन अन्त यहाँ त चार चारवटा खुट्टा अर्कोले भन्छ भित्र अर्कोले टाउकोमा लान्छु भन्छ अन्त नङ्गी खानु खालि भन्छ कतिवटा छ खसी ऊ तिनवटा एउटा दुइटा तिनवटा हेर न सिम बेगरको छ अन्त आटा डेली एक किलो खान्छ तिनमा पाउँछु गुडुले वराफरी घाँसै छ मलाई इस्कुसको नेवाराको डल्लै देख्छ यो अम्लिसहरू के घाँस जाकटी हेर नि फेरि रहेछ नि हौ अहिले तपाईँको सिजन भोलिबाट छ हौ मानिस
कति दिन भयो बसाइ? मैले ड्रप गरेर हिजो कहाँ हिजो ट्रिप गरेर आएको कि गोली छ हुन्थ्यो तपाईँले? गोली आउँछ त कहाँ? 8 तारिक माथि रहेछ 8 तारिक ए माथि 13 नम्बरमा कस्तो तपाईँको टिम छ? टिम ल्याउँ भनेको एउटा टिम छ सानो केटाहरू कहाँको छ? केटाहरू सानो भइहाल्छ स्पिड किङ खेल्ने स्पिड किङ सञ्जयले पनि ल्याउँछ होला तपाईँले पनि ल्याउँछ होला घाँस खाएर न हल्का छुट्टी हुन्छ आसिङको फेरि है धन्दा धन्दा यो हल्का भोलि चाहिँ ल्याउने ल्याउने टिम टिम ल्याउँ भनेको एउटा भनेको अब हेरौँ आसिङको गाउँको सानसानो भाइहरू खेल्छु भन्दा भर्खर छोपेर आउनेहरूलाई हुँदैन नि गली त हाल्छ टाढाबाट राम्रो ल्याए पनि गाउँको केटाहरू खेला हाल्यो भने त गल्छ भने कहाँ हुन्छ अन्त राम्रै ल्याउनु पऱ्यो आसिङको फेरि प्लेयर चुज फेरि है अब कहाँ हुन्छ हाम्रो हामीले लिएको प्लेयर्समा त अरू खेल्नै सक्दैन अहिले भर्खर छोपेराकोहरू कमरमा हात लाग्यो भने भरे कुदै कस्तो हुन्छ अरे हाम्रो हुन्छ सेलेक्कै हुन्छ गुड कार सिक्रेट खाएर जर्जन ल्याउँछ भन्दैछ आसिङले त जर्जन चाहिँ पारिहालिदिउँ भनेको हामी जोइन गरेर कहाँ जर्जन जर्जन हेर्दा कुनैले पनि सक्दैन जर्जनलाई खुट्टा कामिहाल्दैछ जर्जन देखेपछि अर्को फोन गरेछ आसिङ कस्तो हुन्छ अरे के हुन्छ हो अर्को गर्दैछ जर्जनहरूले अब त बलगम छ पाउँदै त्यसै एकछिन उफ्रिन्छ टाइकी झन् छ सात भेट्नुको लागि हसिर त डराउँदैछ जर्जन देखेपछि त अन्त आज फेरि आसिङको हल्का उयो होला फेरि लाइङ्स होला है ह्याकको जुर अघि 12 बजी इन्जिन थियो दुईवटा डल्लेसित कसको थाल मुसुरु दल आम्मा दुई थाल हिँड सुत्तेर भर्खर उठेको थिएँ टक्कै टक्कै बेलुका ह्याकको जुर चडक्क साग ठुल्ठुलो पत्ता परलक्क हालेछु कस्तो हुन्छ भात भात बहिनीले ऊ कटमटे दिइरहेछ डल्ले बहिनीले कटमटे डल्ले दिइरहेको छ तपाईँले एकताल ठोक्दा त डल्ले खुर्जन गर्छ च्याक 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 गऱ्यौँ डल्ले खुर्जन भातमा ठुटा त टक्क ठोकेन मिठास अर्कै हुन्छ त अन्त कहाँ हुन्छ च्याक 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 भातमा कहिले हाम्रो आसिङको गफै मिठा आसिङलाई सबले सोध्नुपर्छ न भात खाँदा पनि फेरि गिलो गिलो टक्क सक्त निल्दाखेरि कस्तो मजा आउँछ लाखको मिठा फेरि कस्तो छ है हाम्रो आसिङको गफै मिठो प्रायः मेरो साथीहरूले सोधिबस्छ आसिङ एकदम फाइन छ हाम्रो आसिङ टुरमा आसिङ नगएछ नि त अहिले है भोलि एउटा छ भोलि जान्छु त्यहाँबाट 3 तारिकसम्म कन्टिन्यू सब 26-27 तारिकसम्म चाहिँ म चलाउँछु त्यहाँबाट चाहिँ म विश्व शान्ति पूजामा जान्छु त्यहाँनिर शिवदा ए बाहिर 5 बक्स रेडी गरिरहेको छु चुङ्गा 4 पढेक पढेक लामा र पन्डी देखको देख बक्स सबै गर्ने छ स्ट्यान्डरको नयाँ 32,000 ल्याएर अघि भने त्यो होला ब्लुटुथ मुड भने त्यो होला दिर हल्लाउँछ नि भाँडा त त्यो थोपक भाँडा झर्छ खोर्सानतिर त्यो त लगाइदिनुपर्छ वर्षिक दिन पर छुरो खालि पर्छ साउन्ड पनि ठ्याक्कै बर्र पिपलको फेकमा रहेछ फेरि लामाहरूलाई बक्स खालि हालिदिनुपर्छ बाहिर चुङ्गाले खेक्छ नि लाल गेस्ट हाउस लाल गेस्ट हाउस उत्ता गोथल्स नारायणी सारानी नारायणी सारी डल्लै हिँड्छ नि चाटामा एक त्यहाँ आसिङको फेरि साइड भाइ साइड भन्दा झन् के नानीको स्कुललाई ठ्याक्कै जान्छ भरि के भन्दा घरि के ठ्याक्कै नि हो घुमौरी खेलेको जस्तो रहेछ एकपट्टि एउटा आउँछ एकपट्टि जान्छ हेरेर न कुकुर त यस्तो पाल्नुपर्छ त बानी हत्तम लाग्दो छ ढुङ्गा गइहाल्छ है फ्रिजमा छ यसको भइहाल्छ त गित्रै गर्नु भ्याउँदैन बेलुका यसले कस्तो ड्युटी छ कपाल हेर न फेरि कस्तो बनाइन्छ फेरि माथि नियल सिंह हो फेरि बनाउने फेरि नियल कस्तो बनाइन्छ टक्क है चट्ट देख्दा पनि एटिट्युडै घटिहाल्छ नि अरूले हेर्नेले कपाल यस्तो छ भने नर्मास हुन्छ अन्त कपाल त यो बादल कलरको भइरहेको छ अन्त कस्तो दामी देख्छ कपालले अन्त नर्मास हुन्छ नि घरि घर त साथी भन्ला जस्तो गर्छ नि सानसानो केटाले तिर चलिसिकायो नि केटा हो भनिदिन्छु कि नर्मास हुन्छ भिडियोमा देखेर सोध्नेहरू हुन्छ तपाईँलाई सोध्छ त अन्त कतिजना जोर्ताको सोध्दै थियो भिडियोमा देखेको हुन्छ जो जो भन्नु कि भाइ भन्नुभएको छ लासिङ ल आसिङ टेक केयर राम्रो बस्नु ओके हाम्रो आसिङ एकदम फाइन रहेछ योपालि त हामीसित खेल्नुपर्छ नि ल पिकनिक ल जेनरल फर्स्टमा फर्स्टमा खेल्नु कि 31 खाइदिनु पर्थ्यो होला दुई दिन खाइदिनु दुई दिन खाइदिउँ ल टक्कै त्यो एन्टी नै भएको लिएर आउँछु नि म कस्तो एन्टी नै योपालि त कहाँ तिमी गीतकै हेर काराक कुरुक त गर्दैन अन्त तिमीलाई त मेरो खारखार कुरुकु छैन खराक कुरुकै गर्दैन तिमीले जहाँ एउटा गीत गाउँछौ भन्दा पनि हुन्छ नि कटलेस गयो सिंह
टक्कै मिलाइन्छ तिमी ओके खालि भन न हिकाउन अब ट्याङ्की बनाइदियो ट्याङ्कीमा पाँचवटा भयो लाग्यो यो चाहिँ हाम्रो म्यामले गुन्द्रुक बनाउनुको लागि मुलाको साग यसरी भइलागेको छ मुलाको साग भनेको चाहिँ हो म्याम द त्यो दबाई बेलुका र बिहान मात्रै खानु अरे नि म्याम एकदम सबैले सोध्नु हुँदैथ्यो म्याम फाइन छ अलिकति खोकी मात्रै लागेको छ म्यामलाई दबाई लिइदिएको छु दबाई लिएर ठ्याक्क ठिक हुन्छ म्याम कुखुरा चाहिँ यहाँ म्यामले देसान लाग्छ भनेर टक्कै छोपेको छोपेको छ यो कुखुराहरूलाई क्वारेन्टिनमा राखेको म्याम सबैजनाले सोध्दै थियो म्यामलाई म ठिकै छु भनिदिनु खोकी मात्रै लागिरहेको छ दबाई लिइदिए आज जाती हुन्छ म्याम सट्टै आगो आएको छैन पानी बनाएर के मिठो साँझ भयो साँझ अब लाग्नु आँट्यो चार साढे चार भयो कि त गरम भयो उयो भइहाल्छ अँधेर भइहाल्छ है म्याम हवस् त त्यसो भए म आजको ब्लग एकदम मिक्स खालको ब्लग भयो है हाम्रो म्याम आसिङ पनि एकदम ब्लगमा समेट्न पायो अनि केटाकेटी मलाई मनपर्छ त्यस्तो त्यो केटाकेटीको दृश्य अन्यथा नसोच्नु होला किनभने अहिले घरि केटाकेटी त्यस्तो देखिँदैन अनि मलाई मनपर्छ किनभने पछि गएर सिकिहाल्ने हो उनीहरूले राम्रो नराम्रो कुराहरू होइन सो अहिले चाहिँ त्यस्तो देखिँदैन अनि मलाई मनपर्छ पछि गएर उनीहरूले यो ठुलो भएर हेरोस् उनीहरूको भिडियो क्याप्चर छ यता हुनुहुन्छ हाम्रो तर उहाँले साह्रै हेप्नुहुन्छ हामीलाई कहिले बिहा गर्छ भनेर होइन मङ्सिर उम्किन सक्यो हजुरहरू छैन यो पहिलोदेखि त माथिबाट फर्काउँछ पो अर्थ बाह्र तेह्रजना पुगेको छ उयो हाम्रो उयो हुन्छ अरे हौ ओटिपी आएको छैन कि अन्त यो द्वारे सरकार लाग्छ नि द्वारे सरकारमा बिट्टै फर्म लिए मागेको छु त्यसमा नामहरू चार पाँचवटा भरि मागेको छु कमानमा थियो अफिसमा डढेको छ डढेको थियो हाम्रो लगन डढेको हुन्छ स्याङ्गु यस्तै त हो गफ ठट होइन गाउँ बस्तीमा यही हो मजा लाग्दिन्छ कस्तो टाइम भयो है ए भित्न आँटेको कति पुग्यो त्यो आठ महिना पुग्यो उसको खसी देखाइँदै थियो नि ए बिस है उसको दिल कि हुन्छ हवस् त सबैजना दर्शकवृन्द सबैजनालाई धेरै धेरै माया अनि सम्झना भोलि चाहिँ म र अनुप सिलगढी जान्छौँ हामीले एउटा सुट हामीले पाएको छौँ एउटा प्रोजेक्ट पाएको छौँ ओसो फिलोसफर उहाँको अनुयायीहरूले एउटा गीत निकाल्दै रहेछ अनि म फलोवरै हो भनौँ न ओसोको कतिवटा कुराहरूको होइन मलाई धेरै मनपर्छ मैले सानैदेखिको ओसो धारादेखिको सुनेको अनि बुक्सहरू पढ्छु अनि अहिले अडियो बुकहरू उहाँको सुन्ने गर्छु म सो एकदम मलाई मनपर्छ उहाँकै अनुयायीको एकजनाको गीत गर्न पाइरहेको छ भोलि सो हामी सिलगढीमा भोलि भेट्नेछौँ भन्दै यति मात्रै होइन म मेरो आउँदो नयाँ गीतको पनि प्रोजेक्टको पनि छलफल गर्न जान्छु तल स्टुडियो सो यति भन्दै म आजको यो मिठास ब्लग यो मिठास साँझसँगै समाप्त गर्न चाहन्छु बाई बाई सबैजना टेक केयर जाडो छ एकदमै राम्ररी बस्नुहोस् बाई बाई